जुन एक्टको आधारमा इन्डिया र पाकिस्तान बन्यो नि त्यही एक्टले नै हामीलाई हाम्रो चाहिँ जमिन दिइसकेको छ। जुन इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्यो नि बेलायतको पार्लियामेन्टले 1947 को जुलाई 18 मा पास गर्यो। तपाईँ र मेरो तपाईँ मानिलिउँ तपाईँ इन्डियाको प्रधानमन्त्री, म नेपालको, म प्रश्न गर्छु तपाईँलाई, सुकुर सन्धिमा गुमेको जमिन तपाईँहरूको होइन हाम्रो हो, कहिले फिर्ता गर्नुहुन्छ भन्दाखेरि मोदीसँग जवाफै छैन। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणेन्द्र नेपालज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ। अर्जुनजीलाई धन्यवाद। यहाँले एउटा चाहिँ ज्ञापन पत्र भनौँ नरेन्द्र मोदीलाई एउटा पत्र लेख्नु भएको छ नि। अब भारतले चाहिँ गणतन्त्र दिवस 26 जनवरीलाई चाहिँ यो भव्यताका साथ मनाउँदै गर्दाखेरि भारतलाई चाहिँ नेपालको कब्जा गरेको झन्डै 1 लाख स्क्वायर मिटर जमिन चाहिँ फिर्ता गर्नको लागि तपाईँले आग्रह गर्दै उहाँहरूको गणतन्त्र दिवसमै चाहिँ तपाईँले पत्र लेख्नु भएको छ। यसको आशय र तपाईँले भन्न खोजेको कुरा एकचोटि बताइदिनुहोस् न। यसपटकको इन्डियाको गणतन्त्र दिवस आज मनाइँदैछ र उहाँलाई आजै पठाइएको हो इलेक्ट्रोनिक मिडिया मार्फत होइन। अब यसमा चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ के भने आफ्नो घरमा विवाहको उत्सव छ भने अर्कोलाई रुवाउनु भएन, छिमेकीलाई रुवाउनु भएन। अनि हाम्रो जमिन चाहिँ झन्डै 1 लाख स्क्वायर किलोमिटर मेजीदेखि पारी नगरकट्टा सिलगढी अनि उता दक्षिणतिर जाने भयो भने गङ्गादेखि उत्तरको चाहिँ त्यत्रो ठुलो मैदान, विस्तार पूर्वक चाहिँ नेपालको सीमासम्म जोडिएको मैदान, अनि काली नदीदेखि पारी सतलज नदीसम्म त्यत्रो भूभाग चाहिँ उसले कब्जा गरेको छ। अनि त्यहाँ चाहिँ त्यो त कोलोनी हो। इन्डियाले हाम्रो जमिनलाई कोलोनाइज गरेको छ, उपनिवेश बनाएको छ। उपनिवेशमा नो डेमोक्रेसी हुन्छ, नो ह्युमन राइट्स हुन्छ। अनि त्यहाँ चाहिँ उनीहरूको झन्डोत्तोलन हुन्छ। यो लाजमर्दो कुरा हो भनेर मैले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले आज उहाँलाई चाहिँ एउटा मेमोरेन्डम लेटर पठाएको हो होइन। त्यसमा चाहिँ हामीले भनेका छौँ कि यो लास्ट कोलोनी हो दक्षिण एसियामा। त्यो मात्रै होइन, हामीले भनेको छौँ विश्वले ध्यान दियोस् यो लास्ट कोलोनी हो, जुन चाहिँ आफूलाई सबभन्दा संसारको सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री मान्ने इन्डियाले उपनिवेश बनाएको छ। त्यो चाहिँ विश्वले थाहा पाउनुपर्छ। यदि त्यो जमिन चाहिँ अविलम्ब फिर्ता गर्ने प्रयास फिर्ता गरिँदैन भने यसको रिजल्ट चाहिँ राम्रो हुँदैन हामीले भनेको छौँ। राम्रो हुँदैन भनेर त यो अब्स्ट्र्याक्ट भयो नि अलिकति। हजुर, के भन्न खोज्नु भयो? राम्रो भएन मतलब त्यसको मिनिङ चाहिँ के लाग्ने, कसो बुझ्ने? यो एउटा कुरा त नरेन्द्र मोदी इन्डियाका प्रधानमन्त्रीलाई म तपाईँको चाहिँ नागरिक अनलाइन टेलिभिजन मार्फत के भन्न चाहन्छु भने इन्डियन लिडरहरू टोटल्ली इमोरल, ती अनैतिक हुन्। हेर्नुहोस्, हजुर कसरी अनैतिक भनेर तपाईँ प्रश्न गर्नु होला। उनीहरूले भाषण गर्दा के भन्छन् भने हामीले चाहिँ ब्रिटिस कोलोनियलिजम विरुद्ध 90 वर्ष लड्यौँ भन्छन् उनीहरू। कहिलेदेखि भन्दाखेरि 1857 मा पहिलो लडाइँ भएको थियो, सिपाही विद्रोह अङ्ग्रेजलाई भगाउनको निमित्त, र त्यो चाहिँ 1947 मा गएर मात्रै सम्पन्न भयो। त्यो पनि उनीहरूले भगाएको होइन, बेलायतको पार्लियामेन्टमा इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन बनाएर अगस्त 14 मा पाकिस्तान बन्ने छ, अगस्त 15 मा इन्डिया बन्ने छ भनेर 1947 मा भनेको कुरा हो। अनि भन्ने बेलामा चाहिँ हामीले ब्रिटिस उपनिवेशवाद विरुद्ध लड्यौँ भनेर भन्ने, अनि आफू चाहिँ उपनिवेशबाट मुक्त हुने बित्तिकै अर्को देशको भूभाग उपनिवेश बनाउने, यो नैतिक कुरा हो। त्यस कारणले अब नराम्रो हुन्छ भनेको कुरा त के भने हामी एक्सपोज गर्छौँ। तपाईँ पत्रकार हो, तपाईँलाई आज थाहा छ कि तपाईँ 10 वर्ष अगाडि तपाईँ ग्रेटर नेपालको चाहिँ कुन व्यापकता थियो र आज यो कहाँ पुग्यो होइन। हजुर, यसको अन्तर्राष्ट्रियकरण गर्ने थुप्रै कुराहरू पनि छन्। तीमा अरू मान्छेहरूले पनि अरू अभियन्ताहरूले पनि त्यो काम गर्दै जालान्। मेरो तर्फबाट पनि म आफ्नो प्रयासहरू गरिरहन्छु। हजुर, अब चुनाव निकट भविष्यमा अब हुनसक्छ, संसद पुरा स्थापना भएन भने, संसद पुरा स्थापना भयो भने पनि रेगुलर चुनाव पनि 2 वर्षपछि त भइहाल्छ। र त्यस्ता कुराहरूमा चाहिँ पार्टीहरूले आफ्नो घोषणापत्रमा ग्रेटर नेपालको कुरा राख्नै पर्ने त्यो बाध्यता आउन सक्छ। किनभने नेपालका सबैजसो युवाहरू ग्रेटर नेपालको अभियन्ता भइसकेका छन्। हजुर, र उनीहरूले आफ्नो बुवा आमालाई
केटा नेपालको पक्षमा जसले लेख्छ अरे त्यसलाई भोट नदिनु भनेर कन्भिन्स गर्न सक्छन्। एकपल्ट म एउटा आज इन्डियाकै गणतन्त्र दिवस इन्डियाकै एकजना महान अभिनेताको बारेमा तपाईँलाई एउटा घटना सुनाउँछु। हजुर। अमिताभ बच्चन लोकसभामा प्रत्याशी भएर उठे। उनले अत्याधिक मत ल्याएर विजय प्राप्त गरे। तर उनको विजयमा साना साना केटाकेटीको ठुलो हात थियो। घरमा साना साना केटाकेटीले अमिताभ बच्चनको फिल्म हेर्ने, साह्रै मनपर्ने, अनि चाहिँ रोइ कराइ गरे, धम्क्याए बाबुआमालाई। हजुर। अमिताभ बच्चनलाई भोट नदिने भए अमिताभ बच्चन हारेपछि हामी पनि घर छोडिदिन्छौँ भन्नेसम्म पनि भयो। मैले जोड्न खोजेको कुरा के भने युवाहरूले भोलि जुन पार्टीले आफ्नो घोषणापत्रमा ग्रेटर नेपालको जमिन गुमेको जमिन फिर्ता ल्याउने कुरामा हामी गर्छौँ भनेर चाहिँ त्यो कमिटमेन्ट गर्दैनन्, तिनलाई भोट नदिने भन्यो भने के त्यो एउटा इस्यु बन्दैन? एकदमै बन्छ होइन। त्यस कारणले अब त्यो राम्रो हुँदैन भनेको चाहिँ इन्डियालाई राम्रो हुँदैन, अर्को हाम्रो जमिन चोरेर नासो हो त्यो। तपाईँलाई थाहा छ नि, कसैलाई हामी केही चिज चाहिँ आफ्नो घरमा केही होला भन्दा चाहिँ अब राख्न दिन्छौँ, पछि फिर्ता लिन्छौँ होइन। अनि भने जस्तै हामीले त ब्रिटिसहरूसँग त सन्धि गरेर दिएको, ब्रिटिसहरूसँग लडाइँमा हामी हारेको भए हारुवासँग कसले सन्धि गर्छ भन्नुहोस् त? हामी जितको नजिक थियौँ, एक दिन हारे पनि भोलिपल्ट जित्थ्यौँ। त्यो कुरा थाहा पाएर ब्रिटिसहरूले चाहिँ ल सन्धि गर्नुपर्छ, सन्धि गरेपछि मात्रै यिनीहरूलाई बाँध्न सकिन्छ भनेर सुगोल सन्धि गरेका हुन्। त्यो सन्धि हामीले बेलायतसँग गरेको, इन्डियासँग होइन। र अहिले इन्डियाको जति पनि स्टेट छन् नि हाम्रोसँग सिमाना जोडिएको, सिक्किम त हाम्रै भयो, पश्चिम बङ्गाल भन्नुहोस् त्योसँग हामीले सुगोल सन्धि गरेको होइन, बिहारसँग सुगोल सन्धि गरेको होइन, उत्तर प्रदेशसँग सुगोल सन्धि गरेको होइन। अब उत्तराखण्ड त पुरै हाम्रो, अनि हिमाचल प्रदेश पनि 1/4 हाम्रो। अनि हामीले त बेलायतसँग गरेको सुगोल सन्धि हामी इन्डियासँग किन मान्छौँ? जबकि इन्डिया र नेपाल स्वयंले 1950 को जुलाई 31 तारिकमा नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटी भन्ने नाममा सन्धि गरेर त्यसको धारा 1 र 8 मा चाहिँ अब आइन्दा नेपालले बेलायतसँग गरेका जति पनि सन्धिहरू छन् ती कुनै पनि लागू हुँदैन, सबै रद्द भयो भनेर भनेको छ। त्यो इन्डियाले भनेको। अनि भन्ने चाहिँ बेलामा जमिन तिम्रो भयो भन्ने, अनि जमिन चाहिँ आफूसँगै राख्ने। तर यसमा नि सर तपाईँले त्यसरी हेरिराख्नु भएको छ, यसमा अर्को एउटा सोचको एउटा एङ्गल के पनि हुन सक्ला भनेदेखि त्यति बेला जुन किसिमको यहाँले भन्नुभयो नि अब त्यो सन्धि चाहिँ रद्द भइसक्यो भनेपछि त त्यो जमिन स्वतः हाम्रो भयो भने जुन तपाईँको चाहिँ एउटा लबी गरिराख्नु भएको छ नि, त्यो बेला हामीले दाबी गर्न नसक्नु पनि त हाम्रो कमजोरी हो कि होइन? यो पनि त आत्मालोचना गर्नु पर्ला नि। आत्मालोचना त गर्ने हो, तर त्यति बेला को थियो भन्नुहोस् त? जति बेला हामीले जमिन लिनु पर्थ्यो नि त्यो बेला हाम्रोमा को थियो? एक तन्त्रीय राणा शासन थियो। त्यस्तोसँग गरेको सन्धि साँच्चै भन्नुहुन्छ भने 1950 को सन्धि नै के अरे त्यो राणाहरूले गरेको भएको हुनाले त्यसलाई पनि अब त्यो रद्द गर्न सकिन्छ होइन। यद्यपि हाम्रो लागि त के भने त्यो धेरै फ्रुटफुल छ। हामीले खालि के भने धारा 6 र 7 मा चाहिँ इन्डियनहरूको प्रभुत्व नेपालमा बढ्न सक्ने सम्भावना भएको हुनाले हामीले चाहिँ अब 5, 6 र 7 हामीले जलायौँ। हजुर। हामीले ग्रेटर नेपाल राष्ट्रिय मोर्चाले जलाएको पनि थियो। तर के भने धारा 1 र 8 का कारणले ग्रेटर नेपालको सम्भावना जीवित छ। तर तपाईँलाई आज तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने केही साथीहरूले चाहिँ यदि 1950 सन्धि रद्द भयो र अर्को नयाँ सन्धि भयो र नयाँ सन्धिमा चाहिँ यो प्रावधान राखिएन भने ग्रेटर नेपाल पाउन सकिन्छ कि सकिँदैन भनेर पनि मलाई प्रश्न गर्नुहुन्छ कि? हजुर। र यो त पछि आएको जुन एक्टको आधारमा इन्डिया र पाकिस्तान बन्यो नि त्यही एक्टले नै हामीलाई हाम्रो चाहिँ जमिन दिइसकेको छ। जुन इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्यो नि बेलायतको पार्लियामेन्टले 1947 को जुलाई 18 मा पास गरेको। भनेपछि बेलायतको पार्लियामेन्टले गरेको जुन त्यो एक्ट छ नि त्यसैको आधारमा इन्डियन इन्डिपेन्डेन्स एक्टकै आधारमा नेपालको जमिन चाहिँ पनि हामीले हाम्रो जमिन पाइसकेका छौँ। तर हामीले दाबी गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी। हजुर। अब हामी त कस्तो भने साग रोप्ने अर्कोले लिएर जान्छ, हामी चुप्पो लाएर हेरिरहने, किन लगेको पनि नभन्ने। त्यो इन्डियन इन्डिपेन्डेन्स एक्टले कसरी नेपाललाई चाहिँ आफ्ना ती भूभागहरू फिर्ता लिनको लागि चाहिँ अधिकार दिएको छ त्यो अलिकति बताइदिनुहोस् न। त्यो चाहिँ त्यो एक्टभित्र हजुर मुख्यतः इन्डिया र पाकिस्तान बन्ने सन्दर्भ नै हो त्यो। तर त्यसमा उनीहरूले के भनेका छन् भने हामी छोडेर जाँदैछौँ, हामी छोडेर जाँदाखेरि चाहिँ हामी आउनुभन्दा अगाडि यो यहाँको भू राजनीति
जस्तो थियो त्यस्तै अवस्थामा छोडेर जाँदैछौँ र हामीले जुन स्पेसल राइट प्रयोग गऱ्यौँ, विशेष अधिकार प्रयोग गऱ्यौँ, हामी बेलायतबाट पनि यहाँ राज गऱ्यौँ हजुर होइन, अब त्यो अधिकार चाहिँ अब आउने इन्डिया र पाकिस्तान कसैमा पनि हुने छैन भनेपछि अनि जुन अवस्थामा हामी आएका थियौँ त्यही अवस्थामा छोडेर जाँदैछौँ भनेपछि उनीहरू आउँदाखेरि त हामी त टिस्टा र सतलजमा थियौँ त, त्यसै प्रश्न छैन। हामी कुरै खोज्दैनौँ, हामी कुरै गर्दैनौँ, हामी कुरा गर्नै डराउँछौँ, हामी बहसै गर्दैनौँ, अनि हामी के भन्छौँ, हामी कहिल्यै उपनिवेशमा थिएनौँ भनेर चाहिँ झुठो कुरा गर्छौँ। म आज इन्डियाको रिपब्लिक डेका सन्दर्भमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, इन्डियनहरूको पनि मैले धेरै पटक सुनिसकेँ यो पछिल्लो उसमा, नेपाल कहिल्यै उपनिवेश थिएन, नेपाललाई दुःख दिनु हुँदैन, त्यो हामीलाई उपनिवेश तिमीहरू थिएनौ भनेर हामीलाई मख पारेर हाम्रो जमिन लिने एउटा प्रपञ्च मात्रै उनीहरूको। र हाम्रा नेताहरू हामी कहिल्यै उपनिवेश थिएनौँ, हामी स्वतन्त्र थियौँ, कसैको के अरे पहिला हाम्रोमा परेन पराईहरूको भन्छन् उनीहरू। हजुर तर 1815 को डिसेम्बर 2 मा बेलायतले सुगौली सन्धि प्रस्ताव गरेपछि नेपालले 1816 को मार्च 4 मा सही गर्यो। अनि त्यो सही गरिसकेपछि नेपालसँग एक टुक्रा पनि तराई थिएन कहीँ पनि। तर ब्रिटिसहरूले नै 1816 को डिसेम्बर 8 मा एउटा प्रस्ताव नेपाललाई पठाए, नेपालको राजालाई, हामी चाहिँ तपाईँहरूलाई तराई तपाईँहरूको लिदिए बापत चाहिँ तपाईँहरूलाई बहुत दुःख भयो, तपाईँहरूको मनमा सन्तोष छैन, अलिकति पनि तपाईँहरूको मनमा चाहिँ सन्तोषको भावना चाहिँ जागृत गरिदिउँ, तपाईँहरूलाई खुसी बनाऊँ भन्ने उद्देश्यले हामीले चाहिँ जमिन फिर्ता गर्ने आशय राखेका छौँ, इच्छा गरेका छौँ भनेपछि त्यो सन्धिको रूपमा पठायो तिनीहरूले। त्यो 1816 को डिसेम्बर 8 मा पठाएको, नेपालको राजाले 1816 को डिसेम्बर 11 मा सही गर्यो, ओके भने। अनि हामीले जमिन चाहिँ कहिले कुन पायौँ त भन्दाखेरि कोशीदेखि राप्तीसम्मको तराई फिर्ता पायौँ भनेपछि त्यही ठाउँमा पनि त 9 महिना त उपनिवेश थियो नि। तपाईँ हेर्नुहोस्, मार्च 4 मा सही गरेको, मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर अनि उता जनवरी फेब्रुअरी मार्च भने 10 महिना करिब चाहिँ उपनिवेशमा थियो त्यो जमिन, ब्रिटिस उपनिवेशमा। 1 वर्ष त रह्यो नि, मेचीदेखि राप्तीसम्मको होइन, कोशीदेखि राप्तीसम्मको, कोशीदेखि राप्तीसम्म मात्रै फिर्ता गरेको। त्यो मेची र कोशीको बिचको जमिन फिर्ता गरेको छैन। द होल लोल्यान्ड बिट्विन कोशी एन्ड गण्डक, द होल लोल्यान्ड बिट्विन गण्डक एन्ड राप्ती, द होल लोल्यान्ड बिट्विन राप्ती एन्ड काली भनेर भनेकोमा अनि द होल लोल्यान्ड बिट्विन मेची एन्ड टिस्टा मात्रै भनेको छ, तर बिचमा द होल लोल्यान्ड बिट्विन मेची एन्ड कोशी चाहिँ छोडेको छैन। त्यो देखिँदैन त्यो कुरा भनेपछि त्यो जमिन कसरी त्यो नेपालको भोग चलनमा आयो त मेचीदेखि कोशीसम्मको तराईको भूभाग? होइन, त्यो चाहिँ अब एक त एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने त्यो लडाइँ नै भएको थिएन। जस्तो हामीले हारेको त काली नदी पारी मात्रै हारेको, अरू त्यहाँदेखि काली नदीदेखि पूर्व के अरे सिक्किमसम्मको मोर्चामा त हामीले जितेको हो नि त। त्यस कारण उनीहरूले त त्यो गर्ने कुरै थिएन। हजुर होइन, एउटा चाहिँ अब स्लिप पनि भयो उनीहरूको। तर के भने अब मेचीदेखि अब मेची र टिस्टाको छोड्यो, अब कोशी र मेचीको बिचको चाहिँ त्यहाँ उल्लेख छैन। त्यही भएर चाहिँ पूर्णिया जिल्ला पुरै नेपालको भनेर चाहिँ मातृप्रसाद कोइरालाले मेरो एकजना साथी महेश प्रसादलाई भन्नुभएको थियो अरे भनेर उहाँले मलाई सुनाउनु भएको थियो। हजुर होइन, तर उनीहरूले चाहिँ त्यो त्यहाँ पनि त जमिन अझै बाँकी छ नि त, लिन बाँकी त। भारतको बिहारमा पर्छ त्यो, बिहारमा पर्छ त्यो पूर्णिया। हजुर अर्को प्रसङ्ग चाहिँ यहाँ अनि होइन, म भन्दैछु उपनिवेशको कुरा गर्दाखेरि चाहिँ हामी कहिल्यै उपनिवेशमा थिएनौँ भन्ने नेताहरूले मेरो चाहिँ प्रश्न के हो भने नि, अनि 1857 मा सिपाही विद्रोह भयो ब्रिटिस इन्डियामा। हजुर अनि त्यसलाई दबाउनुको निम्ति जङ्गबहादुर राणा आफै गए। हजुर उनले चाहिँ त्यहाँ शत्रुहरूलाई चाहिँ अब कत्लेआम गरे, दबाए, ब्रिटिसहरूको ध्वजा पताका फहराए विजयको। अनि त्यसबाट खुसी भएर ब्रिटिसहरूले हामीलाई चाहिँ राप्तीदेखि कालीसम्मको तराई फिर्ता गरे। त्यो चाहिँ अहिलेको हिसाबमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4वटा जिल्ला, त्यसलाई नयाँ मुलुक पनि भन्छन् त्यो पछि प्राप्त भएको हुनाले। तर त्यो सन्धिमा 1860 को नोभेम्बर 1 मा भएको चाहिँ जमिन हामीलाई दिने सम्बन्धी सन्धिमा के लेखा छ भने पहिले यो जमिन नेपालकै थियो, सुगौली सन्धि अनुसार ब्रिटिस इम्पायरमा गाभिएको थियो र हामीलाई सघाएर चाहिँ हामीलाई विजयी गराए बापत, हामीलाई खुसी तुल्याए बापत हामी खुसी भएर यो जमिन चाहिँ नेपाललाई उपहार स्वरूप दिँदैछौँ भनेको छ। पहिले नेपालकै थियो, सुगौली सन्धिमा ब्रिटिस इम्पायरमा गाभियो,
त्यही जमिन फर्काएको छौँ भनेको छ। हामीले 1 इन्च पनि ब्रिटिस इन्डियाको जमिन पाएका छैनौँ कहीँ कतै। भनेपछि हामी उपनिवेशमा थियौँ कि थिएनौँ? हो, हामी कम्प्लिटली नेपाल भन्ने मुलुक पुरै ब्रिटिस उपनिवेशमा गाभिएको थिएन। तर हाम्रो एउटा हात चाहिँ मा घाउ लागेको छ भने त्यो सग्लो हो। एउटाले भन्थ्यो अरे मेरो एउटा दाँतले गुखाइदियो भन्थ्यो अरे, बोल्दा बोल्दै नि। अब त्यसले एउटा दाँतले गुखायो भने उसले के खायो भन्नु न, मान्छेको मुखमा गु परिसक्यो भने जस्तै। अनि हामी चाहिँ उपनिवेशमा थिएनौँ भनेर चाहिँ झुटो इतिहास पढाउने अनि हामीलाई हाम्रो जमिन दाबी गर्ने अधिकारबाट वञ्चित गर्ने यो एउटा षड्यन्त्र हो भन्ने म ठान्छु। अर्को एउटा प्रसङ्ग यहाँले जुन उठाइराख्नु भएको छ नि, भारतले चाहिँ अब अनुदानमा हामीलाई 10 लाख डोज जुन यो कोरोना विरुद्धको भ्याक्सिन चाहिँ उपलब्ध गराएको छ। सरकारले यसलाई वितरण गरेर अब त्यो सुरु पनि हुँदैछ, बुधबारदेखि भइ पनि रहेछ होइन। तपाईँले चाहिँ यो खोपको विरोध गर्नुभएको छ, म त मरिगए पनि लगाउँदिनँ भन्नुभएको छ। ठ्याक्कै किन? यसको के आशय छ यसको पछाडि? यसका दुईवटा कारण छन्। एउटा, यो खोप चाहिँ विश्व स्वास्थ्य सङ्गठनले अनुमोदन गरेको, ठिक छ भनेको, हजुर, हानिरहित छ, साइड इफेक्ट कम छ भन्ने हिसाबले त्यो प्रमाणपत्र प्राप्त गरेको भए अहिलेसम्म त्यो प्रमाणपत्र यो छ भनेर आइसक्थ्यो होला नि त होइन। मैले जहाँ लेखेँ त्यहाँ चाहिँ कुनै इन्डियन ट्विटरमा त छन् तिनीहरू पनि, ल हाम्रो प्रमाणपत्र यो विश्व स्वास्थ्य सङ्गठनले दिएको भनेर आउनुपर्ने हो। हजुर, त्यो त आएको छैन। र अर्को कारण चाहिँ के भन्नुहुन्छ भने यो खोप इन्डियाले आफ्नो फेस सेभिङको लागि अथवा आफूलाई चाहिँ एउटा प्रतिष्ठा प्राप्त मुलुक देखाउनको लागि अथवा नेपालको सहयोगी भनेर विश्वलाई देखाउनको लागि गरेको। हाम्रो कालापानीमा सेना राख्ने, सेना हटा भनेर चाहिँ वार्ता गर्न जाँदा वार्तै नगर्ने, अनि काली नदीमा चाहिँ हाम्रो जमिन समेत पार्ने गरी तटबन्ध बनाउन रोक भन्दा कुरै नगर्ने पहिले सहमति गरेको छ। नेपालले पनि कालीमा तटबन्ध बनाएको छ। त्यो तटबन्ध बनाउन पहिले चाहिँ कति जमिन छाडेर तटबन्ध बनाउने भनेर सहमति भएको छ। त्यो सहमति व्यवस्था गर्ने अनि अब नेपाललाई खुसी पार्नको निमित्त अथवा चाहिँ नेपाललाई हामीले हेरेका छौँ, नेपाल हाम्रो सहयोगी, हामीले नेपाललाई सहयोग गरेर चाहिँ एउटा मित्रताको परिचय दिएका छौँ भनेर विश्वलाई देखाउनको निमित्त गरिएको। त्यस कारण मैले त्यसलाई कन्डेम गरेको होइन। तर यो त परोपकारको विषय भयो नि। कसरी परोपकार? कसरी परोपकार? उसकै मान्छे मरेका छन्, साइड इफेक्ट हुन्छ। तपाईँको रगतमा गइसकेपछि त्यो चाहिँ 100% जुन कुरा चाहिँ सही होइन, हजुर, त्यस्तो मुलुकलाई अनि कसरी मानवीय सहयोगको कुरा गर्ने हामीले? भनेपछि त्यो खोप चाहिँ तपाईँ लगाउनुहुन्न? मैले भनिसकेँ त, म मरिगए पनि लगाउँदैन भनेर। चाहिँ अब त्यो भूभाग 1 लाख स्क्वायर मिटर जमिन जुन चाहिँ भारतको कब्जामा छ नेपालको, र तपाईँले यसलाई चाहिँ कसरी विश्लेषण गर्नु भएको छ भनेदेखि यो चाहिँ दक्षिण एसियामै बाँकी रहेको अन्तिम एउटा कोलोनी उपनिवेशको एउटा अंश हो भनेर यहाँले भनिराख्नु भएको छ। हजुर, होइन? यो उपनिवेश कहिलेसम्म रहला जस्तो लाग्छ तपाईँलाई? यो त अब तपाईँ हाम्रो चाहिँ सक्रियतामा, तपाईँ हाम्रो सङ्घर्षमा, तपाईँ हाम्रो बुद्धिमत्तामा, किनभने 2007 सालमा एउटा अवसर थियो, 17 सालमा एउटा अवसर थियो, 46 सालमा एउटा अवसर थियो, 62 सालमा अवसर थियो। नेकपा भन्ने पार्टी 2-3टा टुक्रा भए, तिनीहरूको नेताले पनि पटक पटक उठाउन सक्थे। हरेक अवसर हामीले छोड्दै गइरहेका छौँ। र अहिले पछिल्लोचोटि जब इन्डियाले चाहिँ हाम्रो जमिन उसको नक्सामा राख्यो, अहिले पनि हामीले चाहिँ हामी अब कालापानी होइन, हामीलाई त पुरानो नेपाल चाहिन्छ भन्न सकिन्थ्यो। त्यस्तो अवसर हामी छोड्दै गइरहेका छौँ। त्यस कारणले अब हामीले अवसरको उपयोग गर्नु पर्यो र छिटोभन्दा छिटो यो भूमि प्राप्त गर्नुको निमित्त सङ्घर्षका कार्यक्रम अगाडि लानु पर्यो। मुख्य कुरो त म हेर्नु न, के अरे अर्जुनजी, तपाईँ र म अहिले आम्ने सामने छौँ नि। तपाईँ मानिलिउँ, तपाईँ इन्डियाको प्रधानमन्त्री, म नेपालको। म प्रश्न गर्छु तपाईँलाई, सुकुल सन्धिमा गुमेको जमिन तपाईँहरूको होइन हाम्रो हो, कहिले फिर्ता गर्नुहुन्छ भन्दाखेरि मोदीसँग जवाफै छैन। तर हामी प्रश्नै गर्दैनौँ। पीडित हामी छौँ, हामी पीडा व्यक्त गर्दैनौँ। उसले कुट्छ, हामी हैया भन्दैनौँ। अनि हैया नमानेदेखि त अब के हो, उसको चिलाइ मरेको हो कि कुट्दाखेरि? त्यो पनि त हुनसक्छ। अब चुनाव पनि सम्भवतः होला नहोला, यदि भएको खण्डमा ग्रेटर नेपाल एउटा महत्त्वपूर्ण एजेन्डा बन्दैछ भन्नुभएको छ। यसमा जस्तो पार्टीहरूले उठाउने अर्थात् उहाँहरूलाई उठाउन बाध्य पार्ने कुरा त एकातिर होला, तपाईँहरू आफै चाहिँ के गर्नुहुन्छ? त्यो सम्भावना छ र नै मैले कुरा गरेको हुँ। हाम्रो पनि सम्भावना छ र केही साथीहरू अब विभिन्न नाममा ग्रेटर नेपालको इस्युलाई उठाउने भनेर पनि अगाडि आइसकेका छन्। अब के भने ग्रेटर नेपालको इस्यु
हिजो जस्तो अब सीमित छैन, यो व्यापक भएर गएको छ। हजुर। अब अहिले भएकै पार्टीहरूले पनि अब चाहिँ भोट ल्याउनुको निमित्त उनीहरू नै यो कुरा उठाउन पनि तयार हुन सक्छन्, किनभने संसदमा नै कुरा उठ्यो नि त। 5-7 जना 8-9 जना सांसदहरूले त संसदमै कुरा उठाए त, त्यो त हामीलाई जानकारी छ नि। हजुर। त्यस कारणले भोलि ती सांसदहरू जो पार्टीमा आबद्ध छन् तिनलाई त अब हामी भन्छौँ नि त, तपाईँहरू आफ्नो पार्टीमा यो कुरा राख्नको निमित्त भूमिका खेल्नुहोस् भनेर। हजुर, भनेपछि त्यो सम्भावना छ। हजुर, हुन्छ, अमूल्य समय दिनुभयो, यहाँको गहन विचार यो समसामयिक विषयमा। यसको लागि म पुनः एकपटक यहाँलाई धेरै धन्यवाद दिँदै आज यो गणतन्त्र दिवसका दिन इन्डियाको यो कुरा भन्नु जरुरी थियो। अब यो समयमा यो विचार विमर्श गर्ने अवसर मलाई दिनुभयो, यसका निमित्त म तपाईँप्रति आभारी छु। धन्यवाद।